हामी अर्का कलाकार बहिनी लिएर तपाईँहरूलाई मनोरञ्जन दिने क्रममा पानी मिठो मेरो हजुर बोलको गीतमा नृत्य प्रस्तुत गर्नको लागि हामी अगाडि नै बहिनीलाई तयारी अवस्थामा रहिदिनु हुन हामीले अनुरोध गरेका थियौँ र पक्कै पनि उहाँहरू रेडी भएर नै स्टेजमा आइसक्नु भयो जस्तो लाग्यो। त्यसैले स्वीकार्नुहोस्, तपाईँहरूलाई ढिला नै किन, समय एकदमै छोटो छ, भोलि त आफ्नै ठाउँमा जानु नै छ। त्यसैले तपाईँहरूलाई धेरै नै नअन्मलाइकन हामी अर्का कलाकार साथीहरूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ मारिना, लिना, सुजाता, चुनी, अर्मिला। Thank you.
Thank you.